सीबीएसले आफ्नो पोर्टलहरु अबदेखि नेपालमै एसेम्बल गर्ने भएको छ। यसको लागि करिब 1 अर्बको लागतमा शंकर ग्रुपले नेपालमै मोटरसाइकल स्कूटर र 3 पाङ्ग्रे सवारी यही महिनाबाट एसेम्बल प्लान सुरु गरेको छ। सिमरा स्थित प्लान्टबाट करिब 12 दिनदेखि एसेम्बलको काम सुचारु रहेको छ। सो प्लान्टमा टिभीएसको सबै रेन्जमा मोटरसाइकल स्कूटर र 3 पाङ्ग्रे सवारी साधन उत्पादन हुनेछ। तर पहिलो चरणमा एपाचे 160 मात्र उत्पादन गरिएको छ। पहिलो लटमा 300 मोटरसाइकल एसेम्बल गर्ने र त्यसपछि सबै रेन्जका प्रोडक्ट उत्पादन गर्दै लैजाने कुरो छ। सो प्लान्टबाट वार्षिक 1,02,000 र 15,003 पाङ्ग्रे सवारी साधन उत्पादन गर्न सक्ने क्षमता रहेको छ। हाल 100 जना जनशक्तिले रोजगार गरिरहेको छन्। बिस्तारै रोजगारी वृद्धि गरिरहेछ। नेपालमा एसेम्बल भए पनि नेपालमा खासै सहुलियत भने नहुने देखिन्छ, किनकि सरकारले प्लान्टलाई खासै सुविधा नदिएको कारण खासै सहुलियत मिल्ने छैन। थोरै भने सस्तो पर्नेछ। हाल सबै भारतबाट पार्ट्स आयात गरे तापनि एसेम्बल प्लान्ट खुलेपछि विभिन्न पार्ट्स उत्पादनको लागि बाटो खुलेको छ। योभन्दा पहिले बजाजले नेपालमा एसेम्बल प्लान्ट खोलिसकेको र टिभीएसले पनि नेपालमै एसेम्बल प्लान्टले निकट भविष्यमा सबै कम्पनीले नेपालमा प्लान्ट लगाउँदा यो भविष्यमा गाडीको मूल्यमा केही कम पर्न आउन सक्ने देखिन्छ। यसमा सरकारले राहत प्याकेज ल्याउनु पर्नेछ, जसले यी उद्योगलाई नेपालमा फस्टाउने र धेरै नेपालीले सस्तोमा गाडी चढ्ने चाहना पुरा गर्ने देखिन्छ।